धन्यवाद। यति बेला कवि सुभाष खनालको दोस्रो कविता कृति सपनाका अवयवको भर्चुअल विमोचन कार्यक्रम सम्पन्न भएको छ। उहाँका कृतिकारका माता सुशीला खनाल र पिता गोकर्ण खनालले यो कृतिको विमोचन गर्नुभएको छ। सपनाका अवयवको समीक्षात्मक मन्तव्य राख्ने, टिप्पणी राख्ने, त्यसमा समीक्षा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यसका लागि म समीक्षक आदरणीय घनश्याम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु। मैले कवि सुभाष खनालका कविताहरूलाई विशेष गरी 3 तहमा हेर्ने चाहिँ योजना सहित मैले चाहिँ कविताहरू पढेको थिएँ, हेरेको थिएँ। विशेष गरी विषयवस्तु छनौटको दृष्टिकोणले विचार निर्माणको क्रममा सुभाष खनाल कुन यात्रा गर्दै हुँदो रहेछ भनेर चाहिँ विचार निर्माणको पहिचान गर्ने किसिमले र उहाँको शैली निर्माणको कुराहरू, शैलीको दृष्टिकोण, विचारको दृष्टिकोण र विषयवस्तुको छनौट, यो 3टा कुराका आधारमा कविताहरूलाई थोरै पहिचान गर्ने, हेर्ने कोसिस गरेको थिएँ र त्यसै अनुसार म अलिकति समय लिने अनुमति चाहन्छु। विषयवस्तु सुभाष खनाल हामीलाई सामान्य लाग्ने खालका विषयवस्तुहरूलाई गहिरोसँग सुमसुम्याउन सक्ने सामर्थ्य भएका कवि हुन्। त्यो मैले अगाडिको चरणमा पनि भनेको थिएँ। हामी हिँड्दै गर्दाखेरि ठेस लाग्छ, सुमसुम्याउँछौँ, सके ढुङ्गालाई चाहिँ गाली गर्छौँ र आफ्नो बाटो लाग्छौँ। तर सुभाष खनाल यात्रामा ठेस लाग्यो भने ढुङ्गालाई गाली मात्रै गर्दैनन्, त्यो ढुङ्गाभित्र पनि सुन्दर सिर्जना देख्छन्, सिर्जनाको बिउ देख्छन् र त्यसैलाई चाहिँ मलजल गर्दै गर्दै कविता निर्माण गर्छन्। त्यसकारण समाज यात्राको क्रममा, जीवन यात्राको क्रममा, समाजमा भोगाइका क्रममा, विभिन्न आरोह अवरोहका क्रममा हामीलाई सामान्य लाग्ने घटना सन्दर्भहरूलाई नै टपक्क टिपेर सुन्दर कविता बनाउन सक्ने सामर्थ्य भएका शिल्पी हुन् सुभाष खनाल। र त्यसको झल्को हामी यो सपनाको अवयव कविता सङ्ग्रहभित्रका कविताहरू पनि पाउन सक्छौँ, एउटा कुरा। दोस्रो कुरा, मलाई कहिलेकाहीँ के लाग्छ भने हाम्रा राजनीतिक कर्मीहरू, नेताहरू नभइदिएका भए, प्रशासकहरू भ्रष्ट नभइदिएका भए, नेताहरूले झुटको खेती नगरिदिएका भए, पद लोलुप नभइदिएका भए हामी कविहरूले कविता के लेख्ने होला? कविता लेख्ने विषयवस्तु नै रहँदैन थियो होला जस्तो लाग्छ मलाई। किनभने त्यो कुराको छनक सुभाष खनालका कविताहरू पढ्दै जाँदाखेरि हामीले जसलाई विश्वास गर्यौँ, जुन व्यवस्थाप्रति विश्वास रह्यो जनताको, जुन नेतृत्वप्रति विश्वास र उनीहरूले नै एकपटक होइन, 2 पटक होइन, श्रृङ्खलाबद्ध रूपमा चाहिँ घात प्रतिघात र चाहिँ जनताहरूप्रति अविश्वासको पहिरो खनाइरहेको बेलामा र त्यसैको एक किसिमको छटपट्टि पीडाको बोझ चाहिँ उहाँका कविताहरूमा भेटिएको छ। त्यस अर्थमा पनि तपाईँ हामीले सामान्य ठानेका विषय सन्दर्भहरू उहाँले चाहिँ कविताको विषय बनाउनु भएको छ। त्यसकारण अधिकांश कविता भनेको समसामयिक विषय सन्दर्भहरू, समसामयिक समस्याहरू, त्यो सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक विभिन्न क्षेत्रमा देखिएका समस्याहरूलाई नै उहाँले विषयवस्तु क्रममा छनौट गर्नुभएको छ। र उहाँको विषय क्षेत्र भएको कारणले पनि केही कविताहरू दार्शनिक र अलिक तार्किक विषयवस्तुसँग पनि सम्बन्धित छन् भन्ने मलाई लाग्छ। अब विचारको दृष्टिकोणले कुरा गर्ने हो भने सुभाष खनालले लगभग एक किसिमको उहाँको कवितालाई पारख गर्ने र पहिचान गर्ने एक किसिमको विचार, आफ्नै विचार निर्माण गर्ने बाटोमा उहाँ अग्रसर हुनुभयो भन्ने किसिमको। उहाँले बाटो त बनाइसक्नु भयो भएन, फरक किसिमले बहस गरौँ, तर गोरेटो बनाउने क्रममा चाहिँ अगाडि बढ्नुभयो भन्ने किसिमले चाहिँ भन्न सकिने अवस्था रह्यो। अब हामीलाई सुभाष खनालका विचारहरू मन पर्नु नपर्नु मेरो समस्या हो, त्यो सुभाष खनालको समस्या होइन, उहाँको कविताको समस्या होइन। उहाँका विचारप्रति म तर्क गर्न सक्ने भएँ, म वितर्क गर्न सक्ने भएँ, तर उहाँले जे कुरा सोच्नुहुन्छ, जे कुरा ठान्नुहुन्छ, जे कुरा उहाँले चाहिँ उहाँको अध्ययन, उहाँको अनुभवको आधारमा जे बुझाइलाई चाहिँ उहाँले चाहिँ बुझाइ बनाउनु भएको छ, त्यसलाई उहाँले विचारको रूपमा चाहिँ कवितामा प्रस्तुत गर्नु भएको छ। र एक किसिमले चाहिँ उहाँको अघिल्लो कविताहरू, अघिल्लो सङ्ग्रह कविताहरू र पछिल्लो कविता सङ्ग्रह हेर्दाखेरि चाहिँ उहाँले एक किसिमको सुधारोन्मुख चेतना, समाज सुधारको चेतना, अब ठुल्ठुलो क्रान्तिको कुराहरू गर्ने, कुरा क्रान्तिका गर्ने, कुरा चाहिँ ठुला विद्रोहका गर्ने, तर काम चाहिँ केही पनि नगर्ने प्रवृत्तिप्रति तीव्र असन्तुष्टि नहुँदै बरु कुरा पनि सानो गरौँ, काम पनि सानो गरौँ, त्यही साना कामहरूले नै समाज रूपान्तरणको ठुलो भर्याङ चढौँ भन्ने किसिमको विचार उहाँका कविताहरूमा भेटिन थालेका छन्। र त्यो विचार चाहिँ उहाँले आफ्नो त्यो विचारको पकड बनाउनु भएको छ भन्ने लाग्छ। त्यसकारण उहाँ यो समाजमा देब्रेतिरको वा दाहिनेतिरको भन्दा पनि समाज सुधारतिरको यो चेतना सुधारको कुराहरू, जीवनशैली सुधारको कुराहरूमा चाहिँ उहाँका
कविताहरूले वैचारिक पृष्ठपोषणको काम गर्छन् र त्यो तहका वैचारिक चेतना चाहिँ उहाँको कविताहरूमा भेट्न थालेका छन् र त्यो कुरा कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न नसक्छ। त्यो सुभाष खनाल र उहाँका कविताको समस्या भएनन्, अब त्यो चाहिँ आफ्नो हाम्रो समस्या भयो भन्ने लाग्छ मलाई। र शैली निर्माणका दृष्टिकोणले पनि अब सुभाष खनालले बेग्लै किसिमको र आफ्नो यो चाहिँ सुभाष खनालले लेखेको कविता हो नि त। उहाँ अहिले अब जस्तो आजको कार्यक्रमको चिफ गेस्ट श्यामलजी हुनुहुन्छ, उहाँको कविता लेखनको आफ्नै शैली छ र अहिलेका नयाँ पुस्ताहरूले श्यामल लगायतका पुस्ताहरूको कविता हेरेर ओहो यस्तै कविता लेख्न पाए हुन्थ्यो भन्ने किसिमले चाहिँ कविताहरू लेखेको धेरै देख्छौँ हामी। र उहाँको शैलीलाई चाहिँ अनुकरण गर्ने प्रवृत्ति पनि थियो। मैले अघिल्लो भेटमा र चाहिँ कविताको बारेमा चर्चा गर्ने क्रममा मैले यो किसिमको आरोप सुभाष खनाललाई पनि लगाएको हो। तपाईँले आफ्नो शैली निर्माण गर्ने क्रममा कतै समकालीन अग्रज पुस्ताहरूको कविताहरू नै ठ्याक्कै कपी पेस्ट गरे जस्तो देखिएन, केही शब्दहरूमा तलमाथि गरे जस्तो लागेन भन्ने किसिमले भनेको थिएँ। अब त्यसमा चाहिँ थोरै सुधार गरेर उहाँले चाहिँ अब आफ्नै किसिमको शैली निर्माण गर्ने कामहरूमा पनि अग्रसर हुँदै हुँदै जानु भएको र चाहिँ यो चाहिँ ल सुभाष खनालले लेखेको अब जस्तो विशेष गरी हेटौँडा वा मकवानपुर क्षेत्रमा त यो त सुभाष दाइले लेख्ने कविता हो नि भन्ने किसिमको पहिचान र छाप चाहिँ उहाँले बनाइसक्नु भएको छ। त्यो कविको चाहिँ सबैभन्दा महत्त्वपूर्ण सफलता हो, त्यो शैली निर्माण गर्ने चरणमा अग्रसर हुनु। त्यसकारण यसरी विषयवस्तु सामान्य लाग्ने समसामयिक राजनीतिक सांस्कृतिक आर्थिक यी विभिन्न क्षेत्रमा देखिएका समस्याहरूलाई देख्दा लाग्ने सामान्य समस्या तर त्यसलाई गहन र चोटिलो ढङ्गले अभिव्यक्त गर्ने गरी विषयवस्तुहरूको छनौट गर्नु, विचारलाई चाहिँ समाज सुधार र चिन्तन सुधारको तहमा चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्नु र अनिखेर आफैले यो गद्य कविताको गद्य भाषा शैलीको प्रयोग गरेर सूत्रात्मक तार्किक र अनिखेर अलिकति बौद्धिक किसिमको भाषा शैलीको प्रयोग गरेर कविता लेख्ने आफ्नो बेग्लै शैली निर्माण गर्नु यो कवि सुभाष खनालको एक किसिमको कविता यात्राको उपलब्धि हो, प्राप्ति हो र त्यही प्राप्ति अन्तर्गत अहिले आएको यो सपनाको अवयव कवितामा पनि पाइएका कविताहरू त्यस्ता छन् भन्ने चाहिँ मलाई लाग्दछ। अब मलाई गद्य शैली मन नपर छन्द कविताहरू मन पर्थ्यो होला, मलाई चाहिँ अलिकति जटिल सूत्रात्मक र केही प्राविधिक शब्दहरूको प्रयोग नगरेर सरल सुकोमल र अझै लयात्मक वा छन्दका कविताहरू मलाई मन पर्थ्यो होला। त मलाई मन पर्नु र सुभाषले खनालले लेख्नु यो फरक कुरा हो, यसलाई फरक किसिमले विश्लेषण गर्नुपर्छ। तर जे छ सुभाष खनालले मकवानपुर क्षेत्रमा रहेर नेपाली कविताको समकालीन यात्रामा त्यो राष्ट्रिय वा अन्तर्राष्ट्रिय तहमै पनि नेपाली कविता क्षेत्रमा चाहिँ एक किसिमले हस्तक्षेप गर्ने मार्गमा उहाँ अग्रसर रहनुभयो। यसका लागि उहाँलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु। र फेरि पनि यो कविता विशेष गरी यो कविता सङ्ग्रहले चाहिँ नेपाली कविता क्षेत्रमा अहिले समकालीन नेपाली कविता लेखनको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान दिन सफल होस् र चाहिँ उहाँको कविता यात्राले अझ हस्तक्षेप गर्न सकोस् भन्ने शुभकामना दिँदै अहिले बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय समालोचक घनश्याम घिमिरे सरलाई। उहाँको समीक्षा उहाँको समालोचना सुन्दै गर्दा पनि एउटा मिठो कविता पढेको अनुभूति हामीले गर्छौँ। यसप्रति यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई जानकारी गराउँ, अहिले एनएस टेलिभिजनबाट र रेडियो बुलेटिनबाट आजको यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ र यो पुस्तकको मूल्य भर्खरै विमोचित कृतिको मूल्य रु 200 रहेको छ। हामी अहिले अनलाइनबाट कृति विमोचन गरिरहेका हुनाले प्रत्यक्ष रूपमा यहाँहरूले यो खरिद गरेर लिन सक्नु भएको छैन। पछि उपयुक्त समयमा कृतिकारबाट त्यसै गरी आयोजक संस्थाबाट यो कृति यहाँले प्राप्त गर्न सक्नुहुनेछ। कतिपय कुराहरू समीक्षाका क्रममा उठेका पनि हुन सक्छन्। त्यसका लागि म आजका नायक सपनाका अवयव साथसाथै विचारको उल्टो कविता सङ्ग्रहका कवि सुभाष खनालजीलाई हार्दिक अनुरोध गर्छु। सर्जक सञ्जाल मकवानपुरको आयोजनामा मेरो आफ्नै दोस्रो कविता कृति सपनाका अवयव सार्वजनिक गर्ने जुन कडी बन्यो, यस निम्ति म सर्जक सञ्जाल मकवानपुरलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष निमेश निखिल सर, त्यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाली कविताका एकजना मानक स्रष्टा आदरणीय कवि व्यक्तित्व श्यामल, त्यसै गरी विभिन्न साहित्यिक सङ्घ संस्थाहरूबाट अध्यक्षता गर्नुहुने व्यक्तित्वहरू, साहित्यिक सङ्घ संस्थाहरूका लिडिङ नेतृत्वदायी व्यक्तित्वहरू, देशभरबाट आउनुभएका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, त्यसै गरी
शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्णमा सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू यो कार्यक्रम अवधिभर रहेर जुन खालको साथ र सहयोग प्रदान गर्नुभयो त्यस निम्ति विशेष धन्यवाद दिन चाहन्छु। वक्ताहरू, शुभकामना दिनुहुने व्यक्तित्वहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कविता लेखन 2057 सालमा सुरु गरिसकेपछि निरन्तर कविता लेखनको यात्रामा छु। अझै पनि केही सिकिराखेको र यात्रा गरिराखेको छु। यस क्रममा विविध ढङ्गले यहाँहरू सम्पूर्ण जोडिनु भएको छ। यहाँहरूको साथ सहयोग, मार्गनिर्देशन, त्यसै गरी यहाँहरूबाट प्राप्त गर्ने प्रेरणाबाट नै दोस्रो कृतिसम्म आइपुगेको हुँ भन्न चाहन्छु। मलाई कविताको महत्त्व थाहा नहुँदै कविता लेखनमा प्रविष्टि गराउनु हुने यतिखेर रमेश मोहन सर, उद्धव सर, जनार्दन सरहरूलाई पनि मैले आत्मादेखि सम्मानका दृष्टिकोणले सम्झिराखेको छु। त्यसै गरी सुरुवाती टाइममा कविता लेखनमा अलिकति बुवाका डायरीहरू पढेर चोरेर कविता लेख्न थालेँ। त्यस हिसाबले मेरो एउटा प्रेरणाको स्रोत बुवा पनि हुनुहुन्छ। बुवालाई पनि सम्झिन चाहन्छु। त्यसपछि लेखनको यो कडीमा सामाजिक विषयवस्तुहरू नै मेरो लेखनका मूल विषय बन्ने गर्दछन्। समाजसँगै जोडिनलाई इच्छा लागिरहन्छ र ती समाजका परिवेशहरू नै कहीँ न कतै लेखनको विषय बन्छ। आँखालाई अलिक रेडिमेड नराखौँ भन्ने लाग्छ। रेडिमेड तरिकाले जुन बुझ्ने, समाजलाई बुझ्ने तरिका छ त्यसो नहोस् भन्ने कहीँ न कतै मनमा लाग्छ र त्यही कुराले झकझक्याएर कविता लेख्ने गर्छु। म कविता यात्रामा छु। यो एउटा सामान्य सुरुवात मात्रै हो भन्न चाहन्छु। कविता यात्रामा धेरै टाढा पुगिसक्नुभएका श्यामल दाईहरू, निमेश सरहरू लगायत अन्य व्यक्तित्वहरूबाट मैले सिक्नु छ। अझै पनि धेरै कुराहरू सिक्नु छ। कविता यात्रामा एक खालको अभ्यासी हुँ भन्ने पनि धारणा राख्न चाहन्छु। जति व्यक्तित्वहरू आज उपस्थित भइदिनु भयो, सुरुमा त कार्यक्रम आयोजक संस्था सर्जक सञ्जाल मकवानपुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिको रूपमा उपस्थित आदरणीय कवि श्यामललाई म धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम निर्माणसम्म आइपुग्नलाई ब्याकग्राउन्डमा रहेर निकै सहयोगी भूमिका निर्वाह गर्ने, यसपछि पनि आज बेलुका 7 बजे केही साहित्यकार, केही कविहरूको भिडियो टिप्पणी पनि प्रसारण हुनेछ। त्यसको लागि पनि कहीँ न कतै सहयोग गर्ने, पछाडि बसेर मलाई प्रेरित गरिराख्ने प्रिय भाइ महेन्द्र ओझालाई पनि यतिखेर सम्झिन चाहन्छु र यहाँहरूलाई पनि आज बेलुका 7 बजे प्रसारण हुने भिडियो टिप्पणीमा त्यसलाई हेरेर आफूलाई लागेका प्रतिक्रियाहरू राखिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी प्रकाशक शाब्दिक बुक्स, जसले यो पुस्तकलाई एउटा शरीरका रूपमा बाहिर ल्याएको छ, त्यस निम्ति सो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। झरना साहित्यिक परिवार, जसको आँगनमा टेकेर, जसको माटोमा टेकेर म लेखन यात्रामा हिँडिराखेको छु। सुरुमा मेरो सुरुवाती आँगन त्यही हो, सुरुवाती भूमि त्यही हो, त्यसलाई सम्झिन चाहन्छु। श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानसँग जोडिएर अगाडि बढिरहेको छु। त्यसपछि गजल मञ्च, प्रलेश, आँचल साहित्य कला पुञ्ज लगायत साहित्य सङ्घ मकवानपुर लगायत मकवानपुरमा रहेका भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठान, जति पनि साहित्यिक सङ्घ संस्थाहरू छन्, त्यहीँका ऊर्जाहरूले, त्यहीँका कार्यक्रमहरू धाउँदा धाउँदै कविता लेख्न सिकेका आधारमा पनि ती सम्पूर्ण संस्थाहरूलाई म सम्झिन चाहन्छु। यतिखेर कार्यक्रममा उपस्थित हुने, मलाई माया गर्ने आदरणीय शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई धन्यवाद भन्छु। अब यो अलिक बढी खुसी भएको बेलामा नबोल्दा नै ठिक हुन्छ भने जस्तो पनि लाग्छ। त्यो खुसीले नै पुगेको छ आजको दिनमा। त्यस हिसाबले धेरै कुरा मलाई बोल्नु छैन। कविताको विषयमा बोल्नुपर्ने कुराहरू त कविता मार्फत पनि बोलेको छु, केही कुरा थोरै भन्नुमा पनि लेखेको छु। आदरणीय व्यक्तित्वहरू जो उपस्थित भएर कार्यक्रममा रहनुभयो, यो कार्यक्रमका हिसाबले पनि मलाई आफूलाई थप प्रोत्साहित गर्नुभयो। त्यस निम्ति यहाँहरूप्रति सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै कविता सङ्ग्रहको विमोचनकै कार्यक्रम भएका नाताले म एउटा कविता पढ्छु। त्यसभन्दा अगाडि मलाई बिएससी अध्ययन ताकादेखि
निरन्तर कविता लेखनमा लागिरहनु पर्छ, सुवासमा इनर्जी छ भनेर त्यो खालको प्रेरणा दिनुहुने उदय सर पनि सँगै हुनुहुन्छ। उहाँले पनि केही कुरा बोल्नुभयो कविताहरूमाथि, उहाँलाई पनि यसबिचमा सम्झिन चाहन्छु म। अब म एउटा कविता पढ्छु। कविताको शीर्षक छ सहरले ढुङ्गा खान्छ। खान नपाएपछि के खान्छ सहरले, खान नपाएपछि के खान्छ सहरले, सहरले ढुङ्गा खान्छ। घरपछि घरपछि घर पलाएको छ जग्गामा, श्रमिकहरू होइन कमिसन चिन्नेहरूलाई बचाउने नियत पालेको छ। सद्भाव बिर्सेर मुटुमा सिउँडी रोपेको छ। ख्याल गरेर हेर्नुहोस् सक्कली अनुहारहरू कम र नकाबधारीहरू बढी भेटिन्छन् सडकमा। क्रय विक्रयको सम्बन्ध हुर्किरहेछ सामाजिक अवयवमा। जब सहरले पैसा मात्र चिन्छ र पैसाले मान्छे चिन्दैन, त्यसपछि के खान्छ सहरले, सहरले ढुङ्गा खान्छ। सहरले मालपोत कार्यालय चिन्छ, नापी कार्यालय चिन्छ, बैंक चिन्छ, नक्सा र पूर्जाहरू चिन्छ, चेक र नगदहरू चिन्छ, जग्गा पनि चिन्छ। तर जग्गाको उर्वरा शक्ति चिन्दैन, जग्गाको उत्पादन चिन्दैन। त्यसपछि के खान्छ सहरले, सहरले ढुङ्गा खान्छ। गाउँ सहरको सिकोमा छ, प्लटिङमा अनुवाद भइरहेको उसको अनुहार सहर झैँ देखिँदै गइरहेछ। सहर बन्न नसकेको छटपटी टाँगेर छातीमा, गाउँ पल्सर चढेर सहर पुग्छ र फर्किन्छ। ऊ पनि बिर्सिँदै गइरहेछ श्रम, भुल्दै गइरहेछ उत्पादन। थुप्रै भोलिहरूमा के खान्छ सहरले, के खान्छ देशले, विकल्प छैन। खान नपाएपछि सहरले ढुङ्गा खान्छ। ढुङ्गा ढाडमा खाए चोट लाग्छ, पेटमा भए अपच हुन्छ। कताकति लेखनको एउटा उमङ्गकै बिचमा मेरो साहित्यिक विवाह भएको हो। सो क्रममा पनि साहित्य संघ मकवानपुर मेरो पछाडि थियो। आरसी सर, निमेश सरहरू सो कार्यक्रम आयोजना गर्नलाई तल्लीन हुनुहुन्थ्यो। यस हिसाबले मलाई मकवानपुरमा जति समय बसेको छु सबैबाट प्रेम पाएको छु र कविता लेखनमा पनि त्यो सद्भाव पाएको छु। यहाँहरू सम्पूर्णप्रति म विशेष धन्यवाद व्यक्त गर्छु। आदरणीय श्यामल दाई, अघि घनश्याम सरले पनि भन्नुभयो, श्यामल दाईहरूकै कविता पढेर हामी कविता यात्रामा छौँ। त्यो इम्प्रेसन, त्यो केही न केही इम्प्रेसन त पक्कै छ कवितामा, तर फेरि उस्तै नबनौँ भन्ने पनि कहीँ न कतै भित्र त्यो उस्तै खालको कविताहरू नआओस् भन्ने भित्र पनि रहन्छ। त्यस हिसाबले कविताको त्यो कन्टिन्युएसनमा, दाईहरूको कन्टिन्युएसनमा हामी छौँ। दीपक सर, चिरञ्जीवी, मसान भाइहरू जो सँगसँगै हामी हुर्केका हौँ, महेन्द्र मावि छत्यनको त्यो एउटै स्कुल, झरनाको सहयात्रा, यी खालका परिस्थितिहरूबिच आज एक खालको सम्मोहनले बाँधिराखेको छ। एक खालको यो प्रेमको वातावरण पनि बनेको छ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धेरै बोल्न चाहिन। दीपक सर, धन्यवाद। बिचमा मनुदाईले पनि भिडियो टिप्पणी राख्नु भएको छ। मनुदाईले हस्पिटलबाट समेत म हेरिराखेको छु यसको लाइभ भन्नुभएको छ। दाईप्रति धेरै कृतज्ञ छु। भिडियोमा टिप्पणी राखिदिनु हुने कविहरू, आदरणीय सम्पूर्ण कवि व्यक्तित्वहरूप्रति विशेष धन्यवाद दिन्छु। सम्पूर्णलाई धन्यवाद। नमस्कार। अबको क्रममा हामी महत्त्वपूर्ण क्षणमा र अन्तिम क्षणमा रहेका छौँ। यस क्रममा नेपाली कविता यात्राका, कविता साहित्यका सशक्त कवि, अग्रज कवि, वरिष्ठ कवि, आदरणीय साथसाथै आजको यो विमोचन कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रिय समाचार समितिका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय कवि श्यामल ज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सुभाषजीलाई हार्दिक बधाई छ। सपनाका अवयवहरूको अगाडि एउटा उहाँले जुन विचारको उल्टो नदी ल्याउनु भएको थियो, त्यसमा पनि म संलग्न थिएँ। मलाई बडो खुसी लागेको छ। तपाईहरु सबैलाई मैले बधाई दिइरहेको छु।
मकवानपुर मेरो बडो प्रिय स्थल जस्तो लाग्छ। मेरा सबै श्रद्धेय मान्यजनहरू त्यहाँ हुनुहुन्छ। कविता एउटा लोकप्रिय विधा हो र सुभाष खनाल पनि हामीसँगै अहिले कवितामा अभ्यासरत हुनुहुन्छ। उमेरले हामी तलमाथि पर्यौँ होला। मैले 46 वर्ष अगाडिदेखि लेख्न छाप्न थालेँ होला, उहाँले 20 वर्ष भयो होला। तर हामी सँगसँगै एउटै युगलाई, एउटै समयलाई हामी अभिव्यक्त गर्छौँ। उहाँ सामान्य कुरा गर्नुभयो, उहाँले म सामान्य कुराहरूमा लेख्छु, अरूले पनि भन्नुभयो सामान्य कुराहरूमा लेख्छ। त्यही सामान्यता भित्रको असामान्यता, त्यही नै वास्तवमा त्यो बोध गर्ने जुन कुरा हो त्यो नै कविताको विशेषता हो। हरेक सामान्य कुरालाई कविले असामान्य ढङ्गले अभिव्यक्त गर्छ। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। र सामान्य प्रतिक्रिया, समयप्रतिको सानो प्रतिक्रिया, त्यो कहिले पनि कविता हुन सक्दैन। कविता एउटा कविको पर्सेप्सन हो। यो भनेको पर्सेप्सन सारा मानिसहरूले गर्छन्, सारा एनिमलहरूले गर्छन्, तर क्रिएसन मानिसले गर्छ। मानिसमा पनि क्रिएसन त्यसले गर्छ जसमा गहिरो आत्मबोध हुन्छ र समयबोध हुन्छ र त्यसले रिक्रिएट गरेको चिज कला बन्न जान्छ। अघि लयको कुरा आयो। यो सुभाषजीका कविताहरूमा अन्तर्लय बडो बलियो ढङ्गले आएको छ। बाहिरी लयहरू साह्रै कम होला है। बाहिर जुन हामीले लय विधानभित्र हेर्छौँ त्यो कम होला, तर हामीले ध्वन्यात्मक ढङ्गले हेर्ने हो भने उहाँका कविताहरूमा भित्री लय बडो प्रष्ट ढङ्गले हामी महसुस गर्न सक्छौँ। हाम्रो आजका कार्यक्रमका सभापति अध्यक्ष निमेश निखिलजी स्वयं एकजना राम्रो समर्थ कवि हुनुहुन्छ र उहाँको सङ्गतले पनि कविताहरू बनाउन तपाईँहरूलाई मद्दत पुग्छ जस्तो मलाई लाग्दछ। मैले अघि यहाँलाई भने लय मात्र भयो भनेदेखि त्यो श्लोक त बन्ला तर कविता नबन्ला। लय मात्र भयो भने केही लयात्मक कविताहरू जस्तो आत्मसन्तोष त तपाईँलाई देला, तर त्यसले जुन ध्वनि दिनुपर्ने हो त्यो चाहिँ नदेला। त्यस कारणले जुन विषयहरू उहाँले छान्नु भएको छ, नयाँ विषयहरू छान्नु भएको छ र ती नयाँ सामान्य विषयहरूभित्र असामान्यता बोध गर्ने यो कला प्रविधिलाई जुन हामी कविता भन्छौँ त्यसको एउटा बलियो सम्भावना उहाँले बोकेर आउनु भएको छ। हामी सबै सम्भावना मात्रै हौँ, हामी पूर्ण कोही पनि होइनौँ। कविताले समयको इतिहास बताउँछ। हाम्रो समयलाई कसरी हामीले बुझ्छौँ, हाम्रो युगले, हाम्रो पुस्ताले कसरी बुझ्छ, ती कुराहरू नै बढी वास्तवमा हाम्रा कविताहरूमा, हाम्रा लेखहरूबाट, हाम्रा कथाहरूबाट, हाम्रा नाटकहरूबाट, हाम्रा चित्रकलाहरूबाट आउने हो। त्यस कारणले आजको चित्रकलाले, आजको कविताले, आजको कथाले र आजको नाटकले हामीलाई भविष्यको हाम्रो पुस्तालाई हाम्रो समय यस्तो थियो भन्ने बारेमा राम्रोसँग बताउनेछ र यसमा सुभाषजीले जति यो कविताहरूमा व्यक्त गर्नुभएको छ त्यसले हाम्रो समयलाई पछिल्लो पुस्तामा हस्तान्तरण गर्दछ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ के हो भने उहाँ एउटा फिजिक्सको टिचर हुनुहुन्छ। अहिले भर्खरै उहाँबाट एउटा कविता सुनियो जुन शीर्ष कविता पनि हो, शीर्ष कविताहरू मध्ये एउटा हो। त्यो कविता भनेको सहरले ढुङ्गा खाने। हामीले बुझ्दछौँ कि उहाँ कुन भङ्गिमाका साथ, कुन शिल्पका साथ उहाँले चाहिँ युगलाई हेर्नुहुन्छ, समयलाई हेर्नुहुन्छ, सहरलाई हेर्नुहुन्छ, गाउँलाई हेर्नुहुन्छ, अर्थतन्त्रलाई हेर्नुहुन्छ। यो सबै कुरा हामीले उहाँबाट बुझ्यौँ। यो सायद सम्भवतः उहाँको यो मास्टरपिस मध्ये एउटा कविता होला। कविता न गनगन हो न भनाभन हो, यो कुरा चाहिँ हामी कविहरूले बुझ्नुपर्छ। कविता त समयको दबावलाई भित्रदेखि नै महसुस गर्ने अनि त्यसलाई कलात्मक भाषामा व्यक्त गर्ने एउटा चाहिँ विधा हो। त्यसकारण त्यो विधा मात्र होइन, लोकप्रिय विधा पनि हो। हामी प्रेम पनि कवितामा गर्छौँ, हामी गाली पनि कवितामा गर्छौँ, हामी क्रान्ति पनि कवितामा गर्छौँ, हामी रुने पनि कवितामा गर्छौँ। त्यस कारणले कविता अत्यन्त लोकप्रिय विधा हो र यो लोकप्रियतालाई उहाँले समात्नु भएको छ। उहाँले अरू कुन विधामा लेख्नु भएको छ म त्यति जानकार छैन,
तर विचारको उल्टो नदीदेखि मैले उहाँका कविताहरूलाई बडो अभिरुचिपूर्वक हेरिरहेको छु। उहाँ एकजना समर्थ कवि हुनुहुन्छ र आज यो दोस्रो जुन कविता सङ्ग्रह उहाँले ल्याउनु भएको छ यसका निमित्त तपाईहरु सबैलाई, किनभने यो उहाँको एक्लो प्रयास होइन होला, रचना प्रक्रियामा म एउटा कविको हैसियतले भन्छु, म कहिले पनि एक्लो छैन। मसँग मेरो समाज छ, म समाजसँग निरन्तर संवाद गरिरहेको हुन्छु र त्यसैको प्रतिबिम्ब मेरा कविताहरूमा उपस्थित हुन्छ भन्ने म विश्वास गर्छु। त्यसै कारणले सुभाषजीलाई जुन यहाँहरूले बधाई दिनुभएको छ, मलाई लाग्छ यो बधाई धेरै ठुलो, यसको भारी धेरै गरुङ्गो छ र यसलाई सुभाषजीले कसरी भविष्यमा अगाडि लानुहुन्छ हामी शुभकामना दिउँ। तपाईलाई बधाई छ सुभाषजी, तपाईको परिवारलाई, माता पिताजीलाई बधाई छ, तपाईकी पत्नीजी स्वयं कवयित्री हुनुहुन्छ उहाँलाई पनि बधाई छ। र यो बधाईको एउटा पात्र हुनुहुन्छ मेरा मित्रहरू, मेरा भाइहरू, समर्थ कविहरू, समर्थ समीक्षकहरू निमेश निखिल र उदय अधिकारी, उहाँहरू लगायत तपाईँ दीपकजीहरू, तपाईहरू सबैलाई अघि मातृभूमि, झरना, यी साहित्य सङ्गम, जे जति संस्थाहरू छन् यी संस्थाहरूबाट तपाईँ हुर्केको हुनाले, तिनको रगत, तिनको संवेदना तपाईलाई थाहा भएको हुनाले ती सबैलाई मैले बधाई दिन्छु। तपाईलाई फेरि फेरि पनि बधाई छ। आज मलाई यो भर्चुअल कार्यक्रमको, विमोचन कार्यक्रमको दोस्रो पटक भन्नुपर्छ, पहिलो पटक म चाहिँ उपस्थित थिएँ, त्यो बेला अतिथि मात्र थिएँ, प्रमुख अतिथि बनाइदिएर तपाईले मलाई पनि भारी बगाउनु भएको छ। म अत्यन्त ऋणी छु तपाईहरु सबैप्रति, मेरा कुरा सुनिदिनु भयो। तपाईहरु सबैलाई बधाई दिँदै म तपाईलाई सबैसे बिदा हुन्छु। नमस्कार। धन्यवाद। मैले आदरणीय प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद, आभार व्यक्त गरेँ। अबको क्रममा हामी कार्यक्रमको अन्ततिर छौँ। कार्यक्रम सञ्चालन गर्ने क्रममा विविध त्रुटिहरू भएका हुन सक्छन्, त्यसप्रति म क्षमा याचना गर्दै आजको यो कार्यक्रम, आजको यो किताब विमोचन कार्यक्रम, कृति विमोचन कार्यक्रमको महत्त्वपूर्ण भनाइ राख्दै, सभाध्यक्षको तर्फबाट भनाइहरू राख्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन म सर्जक सञ्जाल मकवानपुरका संयोजक साथसाथै साहित्य सङ्गम मकवानपुरका अध्यक्ष आदरणीय निमेश निखिलज्यूलाई अनुरोध गर्दै म सूत्रधार दीपक गौतम यहाँहरू माझबाट ओजेल पर्छु। धन्यवाद, नमस्कार। धन्यवाद दीपकजी। सपनाका अवयव कविता सङ्ग्रह विमोचन, भर्चुअल विमोचन कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि, नेपाली साहित्यका एक मानक कवि आदरणीय श्यामल दाई, त्यसै गरी विभिन्न स्थानबाट यो कार्यक्रममा सहभागिता जनाउनु हुने महानुभावहरू, अतिथि महानुभावहरू, अन्य महानुभावहरू र मकवानपुर जिल्लाका प्रतिनिधि सङ्घ संस्थाका सम्पूर्ण अध्यक्षज्यू एवं प्रतिनिधि महानुभावहरू, यहाँहरूको यो सुन्दर उपस्थितिका लागि म प्रथमतः सादर धन्यवाद दिन्छु। विजया दशमीको पूर्व सन्ध्यामा छौँ, तथापि समय प्रतिकूल छ। यो प्रतिकूल समयलाई अनुकूलन गरी दसैँ तिहार मनाउनेतर्फ हामी बौद्धिकहरूले सोच्ने नै छौँ। यसमा मैले केही भन्नु पर्ला जस्तो मलाई लाग्दैन। र सन्दर्भ छ सुभाष भाइको दोस्रो र पछिल्लो कविता सङ्ग्रहको। सुभाष खनाल भाइ र हामी आदरणीय श्यामल दाइले पनि भन्नुभयो अघि, हामी एउटै समयमा कविता लेखिरहेका छौँ र के लाग्छ भने सुभाष र म दुवै राम्रा कविता सिर्जना गर्ने प्रयत्न गरिरहेका छौँ र हामीले गर्नुपर्ने धेरै छ। त्यति गर्दा गर्दै पनि सुभाष भाइ यति बेला दोस्रो कविता सङ्ग्रहका साथ आउनुभएको छ। उहाँको यो दोस्रो सङ्ग्रहका कविको स्वरूपमा उहाँको उपस्थितिलाई म हार्दिक बधाई दिन्छु, स्वागत गर्छु। एउटा सचेत ढङ्गले कविता लेखनको अभ्यासमा हुनुहुन्छ सुभाष भाइ। हामीले अब मकवानपुर जिल्लाको मात्रै होइन, नेपाली समकालीन नेपाली कविताको कुरा गर्दै गर्दा पनि सुभाष एउटा छुटाउनु नमिल्ने नाम बनिसक्नु भएको छ।
यसका लागि पनि म उहाँलाई हार्दिक बधाई दिन्छु र केही कुराहरू किताबको पछिल्लो गाथामा पनि मैले लेखेको छु। केही कुराहरू भरे बेलुका 7 बजे आउने भिडियो टिप्पणीमा पनि राखेको छु। समय पनि हाम्रो लगभग हामी पाउने 2 घन्टाभन्दा बढी भइसकेका छौँ। 1 घन्टाको कार्यक्रम गर्ने भन्दै कार्यक्रम अलिकति लामो भयो। तथापि विभिन्न महानुभावहरूसँग जोडिन पनि पाइयो यो दशैं पूर्व सन्ध्यामा। यहाँहरू सम्पूर्णमा हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछु। र अब थप कुरो चाहिँ आजको यो कार्यक्रमलाई यो प्रविधि मार्फत संसारभरि पुर्याउने प्रिय महेन्द्र ओझा भाइ एनएस टेलिभिजनलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। साथै यो हाम्रो कार्यक्रमलाई लाइभ रेडियो प्रसारण गरिराख्नुहुने हेटौँडाको रेडियो बुलेटिन र यसका स्टेसन म्यानेजर मसान उपासक भाइलाई पनि म हार्दिक धन्यवाद दिन्छु। र जसले आजको यो कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो उहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन्छु। र विशेषतः यति अब श्यामल दाई आफै एउटा अत्यन्त व्यस्त व्यक्तित्व हुनुहुन्छ, एउटा पदीय जिम्मेवारीका हिसाबले पनि उहाँले कार्यक्रमलाई हाम्रो आग्रहलाई सहर्ष स्वीकारिकन पूर्ण समय हामीलाई दिनुभयो। आफ्ना महत्त्वपूर्ण धारणाहरू राखिदिनु भयो। दाइबाट हामीले धेरै मार्गदर्शन लिनु छ। म दाइप्रति पुनः सादर विनम्रतापूर्वक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा यही समाप्त गर्नु अघि पुनः एकपटक सुभाष भाइलाई दोस्रो कृतिका लागि हार्दिक शुभकामना दिन्छु र तपाईँको कविता लेखन यात्रा निरन्तर अग्रगामी रूपमा अगाडि बढिराख्नुहोस् भन्ने हार्दिक कामना गर्दछु। धन्यवाद। आजको कार्यक्रम औपचारिक रूपमा यही समाप्त हुन्छ। सपनाका अवयव। सपनाका ससाना थुम्का टेकेर आइपुगेको हो यहाँसम्म। जानु छ युगका अक्करे भिरहरू टेक्दै, बग्नु छ समयको वेगमा हेलिँदै। गफको बतासले उडाउँदै गरेको युग देख्छु, कर्मको उब्जाउ पोगटा बनेको यथार्थ देख्छु। सँगालेर सपनाका ससाना अवयव क्यानभासमा पोतिरहेछु भविष्य चित्र। शब्दहरूमा जसरी सँगालिन्छन् एक एक अक्षर, समुद्र जहाँ मिल्छन् एक एक बुँद, हावा जो हुन् एक एक अणु, समय जहाँ जोडिन्छ एक एक पला हो, त्यसरी नै हुर्काउन चाहन्छु म मेरा ससाना सपना। जहाँ बन्ने छ युग निर्माणको जग, म एकैपटक ठुलो सपनाको पहिरोमा थिचिन चाहन्न। म सँगालिरहेछु सपनाका अवयव।